देशमा बाढी पहिरोबाट भएको मानवीय र भौतिक क्षतिबारे सबैभन्दा बढी चर्को स्वरमा कोही बोलेका छन् भने ती नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नै हुन्। राज्य संयन्त्रले देखाएको लापरवाहीको विरोध गर्नेको अग्रपङ्क्तिमा यिनै तीन नेताको नाम आउँछ, जसमा पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले मुखसँगै काम पनि देखाइरहँदा बाँकी रहेका दुई नेता लामिछाने र थापा भने आफ्नो जिम्मेवारीबाट विमुख देखिएका छन्। विपदपछि सबैभन्दा पहिले सर्वदलीय बैठकको आह्वान गरेका प्रचण्ड प्रतिपक्षी कितामा हुँदा निरन्तर सरकारलाई खबरदारी गरिरहेका छन्, साथै प्रभावित क्षेत्रमा पुगेर पीडितको साथमा आफू पनि उभिएको महसुस गराइरहेका छन्। तर रविको उपस्थिति प्रभावित क्षेत्रमा कहीँ कतै देखिएन भने गगन पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा माथि उठ्न सकेनन्। पार्टी बैठक, सार्वजनिक मञ्च र समितिका बैठकमा गर्जिने लामिछाने र थापाको जिम्मेवारी भनेकै सरकारको असफलता र प्रधानमन्त्री र गृहमन्त्रीमाथि शब्द बाण तिर्साउने मात्रै देखिएको छ। आज सरकारलाई सरकारको समाचार सुन्ने बैठक थिएन, गृहमन्त्रीज्यूले समाचार सुनाउनु हो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार यतिबाट सुरु गर्ने हो कि भएको सोच स्थापन गरेका हौ, तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकार केही छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी पहिला के नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक प्रश्नहरू छन्। मङ्गलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा चर्केका गगनले पार्टी कार्यालयमा विपद विज्ञहरू, इन्जिनियर र पार्टीका भातृ संगठनसँग छलफल गरे, तर उनको छलफल त्यही पार्टी कार्यालयभित्रको कोठामै सीमित भएको छ। यता रवि पनि पीडितको घाउमा मलम लगाउन चुक्दा समितिमा चर्कने मात्र जिम्मेवारी पुरा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई गाली गर्दैमा समस्याको समाधान हुने पक्कै होइन। ओली र लेखकलाई गाली गर्ने प्रत्येक राजनीतिक कर्मी उत्तिकै जिम्मेवार हुनुपर्ने कतिपयको बुझाइ छ। विपदपछिको उद्धार कार्यमा सरकार त चुकेको छ नै, तर यसबाट राजनीतिक कर्मीहरूले सत्तामा बसेकालाई मात्रै दोष थुपारेर आफू उम्कन नमिल्ने जानकारहरू बताउँछन्। एउटा उदाहरण दिने गर्छु मैले, जस्तो तपाईँको घर जलिरहेछ भने, घर जल्यो भने हामीले तत्काल गर्नुपर्ने के हो त, कसले जलायो, के कारणले जलायो भने बहस गरिराखेर त्यो जल्न दिने कि पहिले आगो निभाएर अनि त्यसबाट फुर्सद पाइसकेपछि अनि त्यो बहस गर्ने, होइन त्यो भएकोले त्यही कारण हेर्नुहोस् हामीले बहस चाहिँ अब सरकारले, प्रतिपक्षी पार्टीले, मिडियाले सबैले। राज्य संयन्त्रले अभिभावकीय भूमिका निभाउन नसक्दा बाढी पहिरोले ठूलो जनधनको क्षति भयो। यसमा प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक त चुकेका छन् नै, उनीहरूमाथि प्रश्न उठाउनेहरू पनि प्रश्न मात्र उठाएर आफू भने पन्छिने काम गरिरहेका छन्। पानी माथिको उभानो बन्न खोजिरहेका उनीहरूलाई जनतामाझ गएर सान्त्वना दिन कसले रोक्यो? आफ्नो खल्तीबाट पैसा खर्च गरेर पीडितलाई सहयोग गर्न नसके पनि उपस्थिति देखाउन सक्नु पर्थ्यो। ठुला र पुराना दलको विकल्प भनेर आएका नयाँ र युवा पुस्ताले पनि आलोचनाको राजनीति गर्नु विडम्बना हो। परम्परागत राजनीतिलाई परिवर्तन गर्न आएकाबाट जनताले मुख बजाएर आलोचना मात्रै गर्न भन्दा पनि समाधान खोजेका छन्।